नमस्कार, एभरेस्ट टेलिभिजन एचडी को 7 न्यूज मा स्वागत छ। म प्रणित पुडासैनी। सुरु गरौं आजका 7 न्यूज। नेकपा प्रचण्ड माधव समूहले प्रदेश एकको संसदीय दलको नेताबाट शेरधन राईलाई हटायो। भीम आचार्यलाई मुख्यमन्त्रीमा प्रस्ताव। संसद विघटन विरुद्ध गठित नेकपाको संघर्ष समितिले वडा तहसम्म नै संघर्ष समिति गठन गर्ने, प्रतिगमन विरोधी संघर्षमा दृढताका साथ सामेल हुन कार्यकर्तालाई अनुरोध। शुक्रबारदेखि सुरु हुने राष्ट्रिय सभाको हिउँदे अधिवेशनको पहिलो दिन सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने कार्यव्यवस्था समितिद्वारा कार्यसूची तय। लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाल पक्राउ, अग्रवाललाई काठमाडौँ पठाइयो। टर्कीले चीनमा विकास भएको कोरोना भाइरस विरुद्धको खोप भित्रायो। आधारभूत प्रक्रिया पूरा गरेपछि खोप आम नागरिकलाई लगाइदिने योजना। यमनको एउटा विमानस्थलमा भएको आक्रमणमा 22 जनाको ज्यान गयो, अन्य 50 भन्दा धेरै घाइते। र प्रिमियर लिगमा टोटनह्याम र फुलह्याम बीचको खेल सुरु हुनुभन्दा केही घण्टा अगाडि स्थगित। फुलह्यामका खेलाडीमा कोरोना देखियो। अवस्था आजलाई 7 न्यूज यति नै। भोलि थप अपडेटका साथ हामी आउने नै छौँ। एभरेस्ट टेलिभिजनका सम्पूर्ण सोसियल मिडियालाई फलो गर्नुहोला। नमस्ते।